ओम श्री स्वस्तानी परमेश्वरी नमो नमः। यह श्री स्वस्तानी व्रत कथा श्रवण गर्ने तपाईं सबैलाई माता श्री स्वस्तानी परमेश्वरीको अपार अनुकम्पा प्राप्त भएको होस्। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्ग पद कर्मोपनिषदैर गायन्ति यम सामगा ध्यानावस्थित गते नमनमा पश्यन्ति यम योगिनी यस्यन्तेन विदु सुर सुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चलचितो जलवपु शुक्लाम ब्राह्मणलिका मालालङ्कृत कुण्डला परविलासन मुक्तावली शोभिता सर्व ज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुकं करोति वाचालं पंगुलं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद रक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुरदीरायत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्तानी व्रत कथा प्रारम्भ। अथ प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन पाद्य अर्घ्य आदिले पूजा सत्कार गरेर बसेपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसित सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। परब्रह्मा परमात्माकी मायामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको बराबर छैन र गणना पनि गर्न सकिँदैन। अतः तिनै अनेक ब्रह्माण्डहरू मध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मिने र विलीन हुने गर्दछौं। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा राख्नु, जान्न खोज्नु कुनै आश्चर्यको कुरा होइन। अतः यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ अनि कसरी यो विलीन समाप्त हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको पनि मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्व निर्णय गर्नु अनुचित हुनेछ। अतः त्रिकालदर्शी अथवा तत्वज्ञ ऋषि मुनिहरूले बताएका अनेक शास्त्रहरूको कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिमाणको राम्रोसित ज्ञान हुन सक्दैन। अतः वेद पुराण मीमांसा दर्शन र धर्मशास्त्रतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेलामा शेष शय्या गरेर योग निद्रामा निधाउनु भएको परब्रह्म परमात्माका स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुखी ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै वखतमा श्री विष्णु भगवानका काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटव नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ती मधु कैटव दैत्यले त्यो जलमय संसारमा कहाँ के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्त्र दल कमलनिर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाती सरासर माथि गएर ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अति भयभीत भएका ब्रह्माले श्री योगमायाको आराधना गरे। तत्काल योगमाया प्रकट भइन्। श्री योगमाया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे, हे ईश्वरी, भगवान विष्णुलाई जागा गराइदिनु हवस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योगमायाले विष्णु भगवानलाई जागा गराइदिनु भयो। श्री विष्णु भगवान जागा भएपछि ती मधु कैटव दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गर्नुभयो। ती दैत्य र भगवान विष्णुको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधु कैटव दैत्यलाई जित्न समर्थ हुनु भएन र हे दैत्यहरू हो, तिमीहरू ठूला पराक्रमी रहेछौ, तिम्रो युद्धले म सन्तुष्ट भए, इच्छित वरदान माग। विष्णु भगवानको आज्ञा सुनि मधु कैटव दैत्यले निकै अहंकारपूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं? तसर्थ तिमी हार्नेले के वरदान देउला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्यहरू हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु, तर वाचा गर अनि मात्र माग्दछु। यति सुनेर अहंकारमा डुबेका ती मधु कैटवले भने, तिमीले जे मागे पनि हामी दिनेछौ। यति वाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्यहरू हो, म अरू के वर मागौ? तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर।
यस्तो विष्णु भगवानको वचन सुनि ती अहंकारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौ। यति भनेर ती दुवै दैत्यले मनमनै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसित भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। मधु कैटवले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हेलैसित मारिदिनुभयो। तिनै दैत्यको वर्षो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण पृथ्वीलाई मेदिनी पनि भनिन्छ। मासुले पर्वत भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौं भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन सृष्टि गर्नुभयो। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन, ती परम ब्रह्मको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तै छ। ठिक उस्तै छ, मनुष्य देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनिहरूले, शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामाकरण गरेका छन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ, ठिक त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नीहरूद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डहरूलाई नै पर्वत भन्दछन्। यो नामाकरण तत्पर्व मरुभ्याम भन्ने व्याकरणको सूत्र अनुसार निदो गरिएको हो। अतः मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्य भागमा पर्वतहरूको सन्धि जोर्नी हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको छ। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रीढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। त्यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्त वर्णनातीत हुनाले नै यसलाई हेमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। हे अगस्त्य मुनि, यो भूलोकदेखि अलि तल स्वर्गलोक भन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ। विन्ध्याचल, हिमालय आदि ठूला ठूला पर्वतहरूले जसरी थामेर दृढ राखेका छन्, त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारिराख्दछ। उपरोक्त सबै स्थूल पर्वत हुन्। यसको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजन गरिएको छ। ती 14 विभाजित अंगहरूका नाम हुन् भूलोक, भूवर्लोक, स्वरलोक, महारलोक, जनलोक, तपलोक र सत्यलोक। यति माथिका अनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी 14 लोकहरू मध्ये तलका अतल आदि 7 लोकमा इन्द्रिय भोग विषयका सुख स्वर्गलोक भन्दा पनि बढ्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकलाई विल स्वर्ग पनि भन्दछन्। अतः यहाँ इन्द्रिय सुखका लोभी दैत्य, दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुशी मानिरहन्छन्। अब माथिल्ला 7 लोक मध्ये भूलोक र भूवर्लोक यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। विल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाउन सकिन्छ। यही भौम स्वर्गको उदरमा चन्द्र, सूर्य, पृथ्वी, ध्रुव, नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूको प्रमाण र सिद्धान्तलाई पाउन सकिन्छ। त्यसभन्दा माथिल्लो लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग पनि भन्दछन्। त्योभन्दा माथिको लोकलाई महरलोक भन्दछन् र त्यही प्रजापत्य स्वर्ग पनि कहिन्छ। त्योदेखि मास्तिर ब्राह्म स्वर्ग छ। त्यो ब्राह्म स्वर्गमा जनलोक, तपलोक र सत्यलोकका यी 3 लोक पर्दछन्। त्यो भौम स्वर्ग भन्दा मास्तिर स्वरलोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महरलोकलाई प्रजापत्य स्वर्ग भन्दछन्। अनि जनलोक, तपलोक र सत्यलोक यी 3 ब्राह्म स्वर्ग कहिन्छन्। यी दिव्य, प्रजापत्य र ब्राह्म स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियम अनुसार कर्मश माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। यसै बीच नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूलोक भन्दछन्। मेरु पृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र, ग्रहगण र ताराहरूको निवास स्थललाई अन्तरिक्ष स्थान वा भूवर्लोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग अनि त्योभन्दा मास्तिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूलोक र भूवर्लोक भित्र यो नै जहाँ हामी सबै प्राणीहरू छौं।
छौं, हामीहरूको पृथ्वी छ। यसलाई कोही संसार भन्दछन्, कोही दुनिया भन्दछन्, कतिपय जान्ने व्यक्तिहरू यसलाई भूगोल पनि भन्दछन्। फेरि यही भूलोकलाई अनेक शास्त्रहरूले 7 भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठूला ठूला अगाध 7 सिन्धुहरू छन्। यी समुद्र र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्नाभिन्नै रूप र गुण बुद्धि भएका झैं यी समुद्र र द्वीप छुट्टा छुट्टै छैनन्, बरु केराको थाममा पत्रै पत्र भए झैं अथवा कमलको फूल खुम्चिएको जस्तो एकले अर्कोलाई ढाकिरहेको हुन्छ। ती विशाल 7 द्वीप मध्ये 6 द्वीपका माझमा रहेको यो निकै ठूलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौं। यो जम्बू द्वीप कहिन्छ। यस द्वीपलाई छ्यार सिन्धुले सबैतिरबाट घेरिरहेको छ। त्यसपछि जम्बू द्वीपकै नजिकमा प्लक्ष नामको द्वीप छ। त्यस द्वीपलाई इच्छु नामको समुद्रले घेरिरहेको छ। त्यसपछि कुश द्वीप छ, जसलाई घृत नामको समुद्रले घेरिरहेको छ। अनि चौथो क्रौञ्चो नामको द्वीप छ, त्यसलाई दधी मण्डोद समुद्रले घेरिरहेको छ, अर्थात त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाक द्वीप छ, त्यसलाई स्वच्छ दूधको समुद्रले चारैतिरबाट घेरिरहेको छ। अनि अन्तिम 7औं पुष्कर द्वीप छ, यसलाई जल नामक समुद्रले घेरिरहेको छ। यी 7 द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बू द्वीप नै मानिएको छ। त्यो भन्दा बाहिरको प्लक्ष द्वीप, जो जम्बू द्वीपको दोब्बर ठूलो छ। यही क्रमले एउटा भन्दा अर्को समुद्र र द्वीपहरू उभन्दा उ ठूलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण पनि हो। यस प्रकार 7 समुद्र र 7 द्वीपले चारैतिरबाट घेरेको सम्पूर्ण स्थानलाई नै भूलोक मानिन्छ वा भन्दछन्। अनि भूलोक, भूवर्लोक र स्वर्गलोक चाहिँ बराबर बराबर परिणामका मानिन्छन्। उपरोक्त तिनी लोक माथिका 4 लोक भन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूलोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। ती 7 समुद्र र द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको हो भन्ने अनेक आशंका गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल वा अज्ञानता हो, किनकि उपरोक्त समुद्र यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। ती अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदादी समुद्र हुन्। बन्धगोपीको पात चाहिँ एउटा माथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बू द्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौं त्यो नै भारतवर्ष हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारका चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहे जस्तै क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्छ। ठिक यसै गरी नै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमि जस्तै घुमिरहन्छ। त्यसैमा 2 प्रकारको सृष्टि हुन्छ, एक व्यय सृष्टि र समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रवाह तलबाट माथितिर आउँछ। अतएव यो तमोगुणबाट उक्लँदै सत्वगुणसम्म पुग्दछ। यसैको वरिपरि समष्टि सृष्टिको प्रवाह चक्र चाहिँ माथिबाट तलतिर ओर्लन्छ। यही क्रमले यो ब्रह्माण्ड प्रकृतिमा अथवा सृष्टिको अनादि कालमा सत्वगुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुगहरू उत्पन्न हुँदै रहन्छन्। हे अगस्त्य मुनि, यस प्रकारको युग चक्र अनेक पल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि विस्तार विस्तार सत्वगुणको भोग गर्दै र रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्दछ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल उदरमा जान्छ। त्यसैबाट महाप्रलय सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रवात गतिको समाप्ति भन्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्तियुक्त नै हुन आउँछ। यसको अर्थ के भने कि ब्रह्माण्ड प्रकृतिमा सबैभन्दा पहिले सत्वगुण बढी भएको विकास छ हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्वगुणी नै बढी हुन्छन्। तर दैवी जगतमा ठिक त्यसको विपरीत अपूर्ण तमगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अतः दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि कर्मले कर्तव्य र अधिकारको नियम अनुसार त्यस सृष्टिको गति वेग तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यल्प शक्ति भएका मानवहरू उत्पन्न हुन थाल्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थको शक्तिहरू मनन र चिन्तन गरेर नसकिने खालका छन्। अतः हाम्रा माननीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय
ज्ञानद्वारा सम्पूर्ण नभई पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा माननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य पनि गर्न असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचित्य भए पनि ज्ञान गोचर हुनाले अधिष्ठता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मतमतान्तर पाइन्छन्। जस्तो कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्, कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्दछन्। अन्य कसैको विचारमा यो ईश्वरको इच्छा मात्र हो, अन्य केही होइन पनि भन्दछन्। कोही यो कालक्रमले भएको भन्दछन्, कतिको भनाइ छ केवल भोगका लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र कीडाका लागि सारा जगत रचना गरिएको हो पनि भन्दछन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारका सामुन्ने धेरै समयसम्म अडिग रहन सक्दैनन्। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्मको एउटा स्वभाव हो। त्यस्तै सच्चिदानन्द विज्ञान घन आनन्द कन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावले पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्मको सत्ता नहुने कुनै पनि देश काल आदि छैन। अतः तिनैकी शक्ति रूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति 3 गुणले युक्त हुनाले नै ज्ञान सत्ता रूपी ब्रह्म सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनाद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविक नै हो। त्यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रवाहित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्म केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति नै सृष्टिका निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छ भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्म र तिनका शक्ति छन्। द्वितीय श्रेणीमा अनेकानेक ब्रह्माण्डहरू छन् अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन्। उनी आफ्नो परिमाण अनुसार पूरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। यसको आधा अर्थात 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिमाण बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अतः त्यो कालको परिभाषा यस प्रकार छ, 15 निमेषको 1 काष्ठा, 30 काष्ठाको 1 कला कहिन्छ। 30 कलाको 1 मुहूर्त र 30 मुहूर्तको 1 अहोरात्र पक्ष हुन्छ। फेरि 6 महिनाको 1 अनय हुन्छ। अनय पनि 2 प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। ती दुवै अयनको नै 1 वर्ष हुन्छ। तिनमा उत्तरायण दिन हो भने दक्षिणायनलाई रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिमाण मिलाउनु पर्दछ। यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कलि 4 युग हुन्छ। सत्य युगको परिमाण दिव्य 4000 वर्षको हुन्छ। त्रेता युग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको, द्वापर अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या दिव्य 400 वर्षको नै मानिन्छ। यसै प्रकार त्रेता युगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मान्दछन्। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 200 वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 100 वर्षको हुन्छ। अतः ती सबैको जोड गर्दा 10,000 दिव्य वर्ष हुन आउँछ। अतः युग सन्ध्याको परिमाण दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 दिव्य वर्ष भयो। त्यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कलि 4 युग समाप्त हुन्छन्। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्यां वर्तकथायां सृष्टि कर्म वर्णनम नाम प्रथमो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं स्यो बरहितो वर्मणा सन्तु निर्भया अपुत्रा पौत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवान्तु सदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वर्षावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा चितशंकर प्रवृत्ति वेदै सदा वण्डिता सा मां पातु सरस्वती भगवती निशेष जाड्य अपहा कायेन वाचा मनसेन्द्रियर्वात् बुद्ध्यात्मना वानुश्रुते स्वभावात् करोमि अद्यत् सकलम परस्मै नारायणायति समर्पयतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।